ओम ओम नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निशुल्क रूपमा अध्ययन गर्न सक्नुहुनेछ र तपाईले हाम्रो च्यानलमा जानको लागि आफ्नो सर्चमा गएर NEPAL नेपाल ONLINE अनलाइन SCHOOL स्कुल टाइप गरेर सर्च गर्न सक्नुहुनेछ र तपाई हाम्रो च्यानलमा जान सक्नुहुनेछ र त्यहाँ तपाईले आफूले चाहेको कुनै पनि विषयको कुनै पनि पाठ निशुल्क रूपले खोजेर मजाले विथ कन्सेप्ट क्लियर पढ्न सक्नुहुनेछ र मलाई आशा छ तपाईले हाम्रो च्यानलमा गइसकेर पढ्नुभयो भने निराशा भई फर्किनु पर्ने छैन र तपाईले हाम्रो च्यानललाई भिजिट गर्नुभयो भने सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला, शेयर गर्नुहोला, आफ्नो साथी छरछिमेक समक्ष पुर्याइदिनु होला र उहाँहरूलाई पनि भन्नुहोला यस्तो यस्तो च्यानल छ है, नेपाल अनलाइन भन्ने एउटा च्यानल छ, त्यहाँ गएर हामीले जे पनि पढ्न सक्छौँ भनेर भनिदिनु होला र म पुरा विश्वस्त छु तपाईले यति काम यति सानो कार्य गर्नुहुनेछ र तपाईको त्यो सानो कार्य हाम्रो लागि धेरै नै ठुलो कार्य हो र यति भन्दै म फेरि पनि नमस्कार गर्न चाहन्छु मेरा प्यारा भाइ बहिनीहरूलाई, मेरा साना 2 कक्षामा पढ्ने भाइ बहिनीहरूलाई। आज म तपाईलाई कक्षा 2 को मेरो गणित भन्ने विषय पढाउन जाँदैछौँ र आज हामी अगाडि पाठ 9 सम्म त पढिसकेका छौँ र भिडियो पनि हालिसकेका छौँ। सायद तपाईहरूले खोजी खोजी पढ्नु भएको होला र बुझ्नु भएको पनि छ होला, मलाई विश्वास छ। यदि तपाईहरूले बुझ्नु भएको छैन भने फोन गर्नु होला, मैले त्यहाँ नम्बर पनि दिएको छु। हरेक भिडियोको अन्तिममा मैले नम्बर दिएको छु र आफूले नजानेको प्रश्नहरू, आफूले नजानेको अथवा नभेटाएको भिडियोहरू हामीलाई सम्पर्क गर्नु होला भनेर नम्बर दिएको छु। तपाईले मजासँग पढ्नु भएको छ होला र कतिपय भाइ बहिनीहरूले फोन पनि गरिरहनु भएको छ र आज हामी के गर्दैछौँ भने कक्षा 2 मा रहेको मेरो गणितको एकाइ 6 मा रहेको मेरो विद्यालय नामक एउटा एकाइ छ, त्यो एकाइ 6 मा पर्छ र त्यसमा रहेको पाठ 10 मा रहेको क्षेत्रफल भन्ने एउटा विषय लिएर आज हामी पढ्नेछौँ र आजको हाम्रो काम भनेको क्षेत्रफल के हो त्यो बुझ्छौँ र क्षेत्रफल कसरी हामीले नाप्न सक्छौँ, हाम्रो लेभल अथवा हामी कक्षा 2 मा कति पढेर पुग्छ भन्ने कुराहरू गर्नेछौँ। र पहिलो कुरा त क्षेत्रफल भनेको के हो भनेर हामीले बुझ्नुपर्छ र त्यो बुझ्नुभन्दा अगाडि तपाईहरूले के गर्नुपर्छ त कपी कलमहरू हातमा लिएर बस्नुपर्छ। मैले यहाँ केही कुराहरू लेखिदिन्छु, त्यो कुराहरू तपाईले सकेसम्म सार्नु होला, आफ्नो कपीमा लेख्नु होला, किनभने पछि तपाईलाई यसो आफ्नो कपी पल्टाएर हेर्दाखेरि ट्याक्कै हेर्नुहुन्छ, ओहो क्षेत्रफल भनेको त यो रहेछ, यस्तो रहेछ भनेर तपाईलाई सम्झिन सजिलो हुन्छ। र मलाई विश्वास छ मेरा प्यारा भाइ बहिनीहरूले कपी कलम लिएर अगाडि बसिसक्नु भएको छ र पढ्नलाई रेडी भएर बसिसक्नु भएको छ। के तपाईहरू रेडी हुनुहुन्छ त? ल भन्नुहोस् त। छौँ सर, हामी त एकदम रेडी छौँ, तपाईले पढाउनुहोस्, हामी यहाँ टिप्दै गर्छौँ। ल थ्याङ्क यू नानी बाबुहरू, तपाईले त्यति काम गरिदिनुपर्छ है त, त्यो तपाईहरूकै लागि हो। त्यसैले मैले तपाईहरूलाई बारम्बार भनिरहेको हुन्छु कपी कलम लिएर बस्नुहोस्, मैले लेखाएको कुराहरू सार्नुहोस् भनेको छु र मैले यहाँ तल आउने प्रश्नहरूको उत्तरहरू पनि म गर्छु, तपाईहरूले त्यो सार्नु होला। मेन कुरा त बुझ्नु होला, मुख्य कुरा बुझ्नु होला अनि त्यसपछि सार्नु होला पनि है त। र हामीले यहाँ देख्न सक्छौँ के लेखेको छ पाठ 10 मा, हेरौँ त, क्षेत्रफल लेखेको छ। अब यो क्षेत्रफल भनेको के हो त? अब यो हामीले बुझ्नुपर्छ। जस्तै मानौँ तपाईँ उभिनु भयो, उभिँदाखेरि मानौँ तपाईँ एउटा खुला मैदानमा भनौँ अथवा चौरमा अथवा आफ्नै घरमा उभिनु भयो, उभिँदाखेरि तपाईको खुट्टाले जमिनमा त टेक्नुहुन्छ, टेक्दाखेरि तपाईले त्यो खुट्टाले टेकेको जमिन त देख्नु हुँदैन नि त, देख्नु हुँदैन हो। त्यही नदेखेको जमिन जुन छ नि त्यसलाई हामीले हाम्रो खुट्टाको क्षेत्रफल भन्छौँ। जति ठाउँ हाम्रो खुट्टाले ओगटेको छ त्यसलाई हामीले क्षेत्रफल भन्छौँ है त। र यसलाई हामीले यसरी पनि भन्न सक्छौँ, कुनै पनि वस्तुले
कति ठाउँ ओगटेको छ त्यसलाई हामीले के भन्छौँ? क्षेत्रफल भन्छौँ है त। म यहाँ लेखिदिन्छु, तपाईँले सार्नु होला है त। क्षेत्रफल भनेको कुनै पनि वस्तुले ओगटेको के हो त? भन्नुहोस् त, कुनै पनि वस्तुले ओगटेको ठाउँलाई हामीले के भन्छौँ? क्षेत्रफल भन्छौँ है त। क्षेत्रफल भन्छौँ। अब हामीले के गर्नु पर्यो त? क्षेत्रफल भनेको के हो यो हामीले बुझ्यौँ र तपाईँले यो सार्नुहोस् है त। सार्नुपर्छ है। सारेपछि तपाईँलाई पछि सजिलो हुन्छ। पछि ठुलो कक्षामा पनि क्षेत्रफल भनेको के हो भनेर पढ्नुपर्छ। पछि तपाईँहरू अहिले त 2 मा हुनुहुन्छ, पछि 7, 8 मा जाँदाखेरि यसलाई अलिक विस्तृत रूपमा क्षेत्रफल भनेको के हो, कसरी निकाल्न सकिन्छ, त्यहाँ के फर्मुलाहरू हुन्छ, त्यो फर्मुलाहरू हामीले सिक्छौँ। अहिले हामीले बुझ्ने भनेको के हो? कुनै पनि वस्तुले अथवा तपाईँसँग भएको सामानले जमिनमा राख्दाखेरि त्यो सामानले कति ठाउँलाई ओगट्छ, त्यो सामानले कति ठाउँ ओगट्छ त्यसलाई हामीले क्षेत्रफल भनेर बुझ्न सक्छौँ। जस्तै तपाईँको अगाडि एउटा कपी होला अथवा पुस्तक होला, तपाईँको मेरो गणित कक्षा 2 को मेरो गणित भन्ने किताब होला। त्यो किताबलाई अगाडि राख्दाखेरि हामीले देख्न सक्छौँ। हामीले आफ्नो जमिन त देख्दैनौँ नि त, किताब देख्छौँ। किताबको तल जमिन हुन्छ। हो, त्यहाँ कति जमिन त्यो किताबले ओगट्यो अथवा त्यो किताब राख्दाखेरि हामीले त्यहाँ नदेखिएको जमिन के हो त? त्यो किताबको क्षेत्रफल हो भनेर हामीले अहिले बुझौँ है त। हुन्छ, बुझ्नुभयो? पक्कै पनि बुझ्नुभयो होला। ल, अब हामी अगाडि बढ्दै जाउँ। यहाँ के लेखेको छ त्यो पढ्दै जाउँ अनि नयाँ कुराहरू पनि सिक्दै जाउँ। म यहाँ के कुराहरू लेखिदिन्छु, त्यो कुराहरूलाई तपाईँले सकेसम्म लेख्ने प्रयास गर्नु होला है त। हुन्छ सर। ल, ठिक छ, म अब सुरु गरेँ है त। ल, हेर्नुहोस्, म यहाँ कलर लगाइदिएँ एउटा। यहाँ के लेखेको छ? क्षेत्रफलको तुलना भनेको छ। अब क्षेत्रफलको तुलना भनेको छ। अब यो भनेको के हो भनेपछि हामीले के बुझ्नु पर्यो? जस्तै तपाईँहरूसँग 2वटा सामानहरू छ। जस्तै भनौँ न, तपाईँसँग कपी छ, कलम छ। अब कपीले ओगट्ने ठाउँलाई हामीले त कपीको क्षेत्रफल भन्छौँ। त्यस्तै डट पेनले ओगटेको ठाउँलाई के भन्छौँ हामीले? डट पेनको अथवा सिसा कलमको क्षेत्रफल भन्छौँ। अब तिनी दुईटा मध्येमा तुलना गर्नु पर्यो, कसको क्षेत्रफल धेरै छ र कसको कम छ भनेर। तुलना कम छ भनेर भन्छौँ नि, त्यसैलाई नै हामीले के भन्छौँ? क्षेत्रफलको तुलना भन्छौँ है त। ल, अब अघि बढौँ। यहाँ हामीले देख्न सक्छौँ, यहाँ हामीले के देख्न सक्छौँ त? यहाँ लेखेको छ कुन रुमाल ठुलो होला भनेर यहाँ प्रश्न गरेको छ। वाट भन्ने चिन्ह यहाँ दिएको छ। हेर्नुहोस्, यो भनेको के हो त? अब कुन रुमालको, यहाँ तल रुमालहरू दिएको रहेछ, त्यो रुमालहरूमा कुन रुमालको क्षेत्रफल ठुलो छ भनेर सोधेको छ। अब दिएको रुमाल, यहाँ तल दिएका चित्रमा दिएका रुमालहरू हामीले हेरौँ के छ र कुन रुमाल ठुलो छ भनौँ है त। पहिला ठुलो छ भनेर बुझौँ। जुन वस्तु ठुलो छ अथवा जुन सामानहरू ठुलो छ त्यसको क्षेत्रफल के हुन्छ त? ठुलो हुन्छ भनेर अहिले हामीले सामान्य भाषामा बुझ्नुपर्छ है त। ल, हेरौँ, यहाँ एउटा रुमाल दिएको छ भने यता एउटा चित्र बनाएको, फुलको चित्र। कुन फुलको? गुलाब भन्ने फुल त थाहा होला नि तपाईँलाई। त्यसलाई तपाईँले इङ्ग्लिसमा ROSE रोज भन्नुहुन्छ होला, होइन त? हो नि। हो, त्यसलाई यहाँ 2वटा रुमाल दिएको छ। एउटामा गुलाबको चित्र छ भने अर्कोमा चित्र छैन, तर बुट्टेदार छ है त। यो रुमाल बुट्टेदार छ, यसमा गुलाबको फुल छ। अब यिनी 2वटा रुमाल मध्येमा कसको क्षेत्रफल धेरै छ भनेर अब हामी तुलना गर्दैछौँ र कसरी तुलना गर्ने भन्ने कुरा अब हामी सिकौँ है त। के गर्नु पर्यो? यहाँ दिएका 2वटा रुमाललाई मिलाएर राख्नु पर्यो। कसरी?
यसमा भएको टुप्पाहरू जुन टुप्पा छ नि यहाँनिर हामी देख्न सक्छौँ। हेर्नुहोस्, म कलर लगाइदिन्छु। यहाँनिर मैले कलर लगाएँ। यहाँ जसरी टुप्पाहरूलाई एकै ठाउँ समातेर मिलाएर राखेको छ, चट्ट मिलाएर राखेको हामीले हेर्न सक्छौँ। यसै गरी हामीले के गर्नु पर्यो, कुनै पनि वस्तुको क्षेत्रफल तुलना गर्दाखेरि त्यहाँ भएको वस्तुहरूको टुप्पाहरूलाई एउटा एकतर्फी एकतिरको टुप्पाहरूलाई मिलाएर समात्नु पर्यो अनि हेर्नु पर्यो। अब हेर्दाखेरि हामीले यहाँ के देख्यौँ त, यो गुलाब भएको हो। के भएको? गुलाब भएको रुमालभन्दा अर्को रुमाल, अर्को यो निलो रुमाल छ नि, निलो रुमाल बढी छ, त्यही भएर यहाँ तल देखिरहेको छ। र अब हामीले योबाट के बुझ्यौँ त, यो गुलाब भएको रुमालभन्दा निलो रुमाल ठुलो रहेछ भनेर बुझ्यौँ। र मैले सुरुमै तपाईँलाई भनेको छु, ठुलो वस्तुको के हुन्छ त, क्षेत्रफल पनि के हुन्छ, ठुलो हुन्छ भनेर हामीले बुझेका छौँ। त्यसै गरी हामीले यहाँ भन्न सक्यौँ, गुलाब भएको रुमालभन्दा निलो रुमालको क्षेत्रफल ठुलो छ है भनेर हामीले भन्न सक्यौँ। र हेरौँ, अरू पढ्दै जाउँ। यहाँ एउटा सानो नानीले भन्नुभएको छ, के भन्नुभएको छ हेरौँ है त। यहाँ भन्नुभएको छ, गुलाबी भन्दा निलो रुमाल ठुलो छ र यो ठुलो भएको कारणले गुलाबी भन्दा निलो रुमाल ठुलो छ, त्यसैले निलो रुमालको क्षेत्रफल पनि ठुलो छ भनेर हामीले बुझ्नुपर्छ है त। हुन्छ, पक्कै पनि बुझ्नुभयो। ल अब अर्कोमा हेरौँ, यहाँ के छ यो पढौँ है त। यहाँ के लेखेको छ, कक्षा 2 को मेरो गणित पाठ्य पुस्तकभन्दा ठुला र उस्तै आकारका विद्यालयमा भएका अन्य वस्तुहरूको नाम लेख्नुहोस् भनेको छ। के भनेको छ, कक्षा 2 मा रहेको मेरो गणित पाठ्य पुस्तकभन्दा ठुला र उस्तै आकारका विद्यालयमा भएका अन्य वस्तुहरूको नाम लेख्नुहोस् भनेको छ। आकार भनेको के हो? आकार त हामीले पढेका छौँ नि। हाम्रोमा भएको जस्तै हाम्रो किताब कस्तो आकारको छ भन्नुहोस् त। हाम्रो कक्षा 2 को गणित किताबको आकार कस्तो छ भन्न सक्नुहुन्छ? पक्कै पनि भन्नुहुन्छ होला। यसलाई हामीले आयत आकार भन्छौँ नि। एउटा लम्बाइ ठुलो छ र त्यसको चौडाइ सानो छ, त्यस्तोलाई हामीले के भन्छौँ रे? भन्नुहोस् त, के भन्छौँ? आयत आकार भन्छौँ है त। हाम्रो किताब कस्तो आकारको छ? आयत आकारको छ। अब हामीले के गर्नु पर्यो, हाम्रो किताब जस्तै आकार भएका वस्तुहरूको नामहरू लेख्नु पर्यो। कहाँ भएको? हाम्रो विद्यालयमा भएका वस्तुहरूको नाम लेख्नुहोस् भनेको छ। अब भन्नुहोस् त, तपाईँले हाम्रो किताब जस्तै आकार भएको वस्तुहरू के देख्नु भएको छ? ल भन्नुहोस् त। आफ्नै कक्षामा भएको महसुस गर्नुहोस्, आँखा चिम्लनुहोस् र आफ्नो किताब जस्तै आकार भएको वस्तुहरू के देख्नु भएको छ? ल भन्नुहोस् त। एउटा देख्नु भएको होला, ढोका देख्नु भएको छ, त्यसैले ढोका लेख्यौँ हामीले यहाँ। अर्को के देख्नु भएको छ? आँखा चिम्लेर सम्झिनुहोस् त। एउटा ढोका देख्नुभयो, अर्को के देख्नुभयो? झ्याल देख्नुभयो। के देख्नुभयो? झ्याल। त्यस्तै अर्को के देख्नुभयो हेर्नुहोस् त। केमा बस्नुहुन्छ? बेन्चमा बस्नुहुन्छ हो, एउटा बेन्च देख्नुभयो। त्यस्तै अर्को के देख्नुभयो? केमा लेख्नुहुन्छ? कापीमा लेख्नुहुन्छ, कापी देख्नुभयो। लेख्नुहोस् है, तपाईँले पनि म सँगसँगै लेख्नुहोस्, तपाईँलाई पछि सजिलो हुन्छ है त। त्यस्तै अर्को के देख्नुभयो भन्नुहोस् त। अगाडि सरले केमा लेख्नुहुन्छ? ल भन्नुहोस् त। ब्ल्याकबोर्ड देख्नुभयो। के देख्नुभयो? ब्ल्याकबोर्ड देख्नुभयो। यसलाई हामीले के भन्छौँ? कालो पाटी पनि भन्छौँ है। कालो पाटी भन्छौँ, तर हामीले इङ्ग्लिसमा ब्ल्याकबोर्ड भन्छौँ है त। हो, यसै गरी हामीले के गर्यौँ त, हाम्रो गणित किताब जस्तै आकार भएका वस्तुहरूको नामहरू हामीले यहाँ लेख्यौँ है त। यहाँ प्रश्नमा सोधेको थियो, हाम्रो गणित विषयको जस्तै आकार भएका हाम्रो कक्षालय अथवा हाम्रो विद्यालयमा रहेको, हाम्रो कक्षामा रहेको
अरू वस्तुहरूको नाम लेख्नुहोस् भनेको थियो र हामीले यहाँ ढोका, झ्याल, बेन्च, कापी, कालो पाटी आदिहरू लेख्यौँ। यसरी हामीले यो प्रश्न यहाँ गरिसकेका छौँ। अब तपाईँलाई त थाहा भयो नि आकार भनेको त के हो। आकार भनेको त्यो वस्तु कस्तो छ, तपाईँले देख्दाखेरि कस्तो देख्नुहुन्छ, कस्तो सेप एन्ड साइज भन्छ है त। इङ्ग्लिसमा सेप एन्ड साइज भन्छ, नेपालीमा आकार भन्छ। कस्तो आकार देख्नुभयो। जस्तै हाम्रो किताब त कस्तो छ अरे भन्नुहोस् त, आयत आकारको छ। हो त्यस्तै आयत आकारहरू के छन्। आयत आकार भनेको के हो, लम्बाइ र चौडाइ भएको, त्यस्तोलाई हामीले के भन्छौँ, आयत आकार भन्छौँ। र सधैँ के हुनुपर्छ, चौडाइभन्दा लम्बाइ सधैँ लामो हुनुपर्छ के हुनलाई, आयत आकार हुनको लागि है त। बुझ्नुभयो, पक्कै पनि बुझ्नुभएको छ, ज्ञानी हुनुहुन्छ नि त तपाईँहरू। यसै गरी हामीले यहाँ सोधेको प्रश्न गरिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाउँ है त। ल हेरौँ यहाँ प्रश्नले के सोधेको छ हेरौँ है त। पहिला पढ्नुपर्छ है राम्रोसँग। विद्यालय वरपर रहेका दुईवटा आयतकार वस्तुहरूको क्षेत्रफल तुलना गर्नुहोस् र लेख्नुहोस् भनेको छ। के भनेको छ, विद्यालय वरपर, हाम्रो विद्यालयभन्दा वरपर भएका कस्तो आकारका, आयत आकारका वस्तुहरूको नामहरू लेख्ने र ती नाम लेखिसकेपछि कसको क्षेत्रफल बढी छ र कसको क्षेत्रफल कम छ भनेर थाहा पाउनु पर्यो। अनि यहाँ कोठा तालिका दिएको छ, यो तालिकामा हामीले भर्नु पर्यो। अब तपाईँले भन्नुहोस् 4वटा आयत आकारका नामहरू भन्नुहोस् त। ल तपाईँले देखेका, जस्तै तपाईँले एउटा देख्नुभयो होला पर्खाल, के देख्नुभयो, पर्खाल देख्नुभएको होला, प्रखाल देख्नुभयो। त्यस्तै अर्को के देख्नु भएको छ, फुलबारी देख्नु भएको छ तपाईँहरूले, बगैँचा, बगैँचामा फुलहरू हुन्छन् नि, हो पर्खाल र बगैँचा देख्नुभयो होला। अब भन्नुहोस् त पर्खालको क्षेत्रफल बढी होला कि बगैँचाको, पक्कै पनि बगैँचाको हुन्छ। त्यसैले अब यहाँ बढी क्षेत्रफल भएका वस्तु भनेको छ। अब हामीले लेख्नु पर्यो बगैँचा। कसरी थाहा पायौँ बगैँचाको क्षेत्रफल बढी हुन्छ भनेर, हामीले देख्न सक्छौँ बगैँचा त ठुलो हुन्छ होइन त, त्यसैले हामीले बगैँचा लेख्यौँ। त्यस्तै यिनी दुईवटामा पर्खाल र बगैँचामा कम क्षेत्रफल के को होला, पर्खालको होला, त्यसरी लेख्यौँ। अर्को तपाईँले के देख्नुभएको होला, एउटा चौर देख्नुभएको होला। तपाईँहरू खेल्नुहुन्छ होला नि त चौरमा खेल्नुहुन्छ होला, छुने डुम खेल्नुहुन्छ होला, लुकामारीहरू खेल्नुहुन्छ होला, आदि आदि धेरै कुराहरू तपाईँहरूले देख्नुहुन्छ होला। त्यस्तै अर्को के देख्नुहुन्छ भन्नुहोस् त, अर्को बाटो देख्नुहुन्छ होला, अर्को बाटो। अब भन्नुहोस् त चौर र बाटोमा एउटा सानो बाटोको कुरा गरेको है, त्यो लामो लामो बाटो होइन, बाटोको केही पोर्सन थोरै मात्र हामीले कुरा गरेको। ल भन्नुहोस् त चौर र बाटोमा कसको क्षेत्रफल धेरै होला भन्नुहोस् त। तपाईँहरूको खेल्ने चौरको क्षेत्रफल बढी नै होला होइन त, हो। त्यही भएर हामी बढी क्षेत्रफल भएका वस्तुमा एउटा चौर लेख्यौँ र अर्को के लेख्छौँ त, बाटो लेख्छौँ। बाटो केमा, कम क्षेत्रफल भएको वस्तु। सर वस्तु हो भन्नु होला, हो यो पनि हामीले रोड भन्छौँ, रोडलाई पनि एउटा वस्तु जस्तै मान्न सक्छौँ है त बाटोलाई। र यसै गरी हामीले के गर्यौँ, यहाँ सोधेको प्रश्नको उत्तरहरू दिइसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले सार्नु भएको छ होला। लेख्नुहोस् है, बुझ्नुहोस् अनि लेख्नुहोस्, नबुझी नलेख्नुहोस्। यदि बुझ्नु भएन भने तपाईँले सोध्नुपर्छ है त। सोध्ने बानी बसाल्नुपर्छ, सोध्ने बानी राम्रो हो। सोध्ने बानी बसाल्यौँ भने हामीले नजानेको कुराहरू, धेरै कुराहरू सिक्छौँ। यदि हामीले सोधेनौँ भने के हुन्छ, एउटा कुरा जानेनौँ, आज सोधेनौँ, त्यो कुरा जान्दैनौँ, फेरि अर्को दिन अर्को नजानेको कुरा आउनसक्छ, त्यतिखेर पनि सोधेनौँ भने हामीले धेरै कुराहरू जान्दैनौँ है त। त्यसैले जान्नको लागि सोध्नुपर्छ है त। र यसै गरी हामीले माथि सोधेको प्रश्न गरिसक्यौँ। अब हामी अर्को प्रश्नमा जाउँ है त। यहाँ प्रश्नमा के लेखेको छ पहिला पढौँ। यहाँ लेखेको छ, चित्रमा दिइएका जस्तै दुई वस्तुहरू तुलना गरी कम क्षेत्रफल र
बढी क्षेत्रफल भएका वस्तुको नाम लेख्नुहोस् भनेको छ। अब यहाँ हामीले के देखेका छौँ भन्नुहोस् त। यहाँ एउटा मेरो गणित भन्ने यो के हो, किताब देखेका छौँ। त्यस्तै यो एक्सर्साइज बुक भनेको के हो अरे, कपी हो। कपी पनि भन्छौँ, कापी पनि भन्छौँ है त, कपी हो हामीले यहाँ देखेका छौँ। ल हेर्नुहोस् त, यिनी दुईवटामा कसको आकार अथवा यहाँ हेर्दाखेरि कसको आकार ठुलो छ भन्नुहोस् त। ए को छ कि बी को? एमा किताब छ, बीमा कपी छ। भन्नुहोस् त, यस्तो झट्ट हेर्दाखेरि कसको आकार धेरै भएको देखिन्छ? किताबको। अब हामीले यहाँ तल लेख्नु पर्यो, कम लेखेको छ। कम भनेको के हो? कम क्षेत्रफल भनेको हो है त। अब हेर्नुहोस्, कम कसको छ? ए को छ कि बी को छ? बी को हो। यसको बी को क्षेत्रफल कम छ र बीमा के छ? कपी छ। यहाँ मैले तपाईँलाई चिनाउनको लागि कपी पनि लेखिदिएको छु। खास त हामीले ए र बी लेखेको भए पनि हुन्थ्यो, तर हामीले बुझ्नको लागि हामीले के गरेको, कपी पनि लेखेको हो। त्यस्तै बढी क्षेत्रफल के को हुने भयो? ए को हुने भयो। यो त स्वतः थाहा भयो। बी कममा पर्यो भने बढी क्षेत्रफलमा ए त परिहाल्छ। एमा के छ रे? किताब छ। यहाँ मैले तपाईँलाई बुझाउनको लागि लेखेको हो है त, र तपाईँले सार्नुहोस्, बुझ्नुहोस् है त। कसरी थाहा पायौँ सर भनेर पनि भन्न सक्नुहुन्छ। हामीले यहाँ चित्र हेर्दाखेरि नै ठ्याक्कै हेरेर थाहा पाउन सक्छौँ नि। यो कपीभन्दा त किताब धेरै नै ठुलो छ। त्यसरी नै हामीले के गर्यौँ, ठुलो वस्तुको क्षेत्रफल पनि ठुलो हुन्छ अथवा बढी हुन्छ भनेर हामीले अघि नै पढिसकेका छौँ। त्यसैले नै हामीले थाहा पायौँ। त्यस्तै अब हेरौँ त, यहाँ एम र एन भनेर के दिएको छ? दुईवटा पुस्तकहरू दिएको छ। ल भन्नुहोस् त, कम क्षेत्रफल के को छ? कम थोरै क्षेत्रफल के को छ भन्नुहोस् त? एनको छ। त्यसैले अब हामीले यहाँ के लेख्नु पर्यो? एन लेख्नु पर्यो है त। मैले यहाँ एन लेखेँ। त्यस्तै बढी क्षेत्रफल भएको कुन छ? एमको छ। त्यही भएर मैले यहाँ एम लेखेँ है त। लेख्नुहोस् है, तपाईँले पनि लेख्नुहोस्, लेख्नुपर्छ है त। बुझ्नु भएको छ कि नै भन्नुहोस् है। बुझ्नु भएको छ? यस सर, बुझेका छौँ। ल ठिक छ नानी बाबुहरू, बुझ्नुभयो, धेरै खुसी लाग्यो। यदि बुझ्नुभएको छैन भने तपाईँहरूले प्रश्नहरू सोध्नुहोला है त। हुन्छ सर, ल ठिक छ। यसै गरी हामीले यहाँ सोधेको थियो, चित्रमा दिइएका जस्तै दुई वस्तुहरू तुलना गरी कम क्षेत्रफल र बढी क्षेत्रफल भएका वस्तुको नाम लेख्नुहोस् भनेको थियो। हामीले यहाँ चित्र हेऱ्यौँ र यिनीहरूलाई तुलना गऱ्यौँ, कुन ठुलो छ कुन सानो छ भनेर तुलना गऱ्यौँ र कम क्षेत्रफल र बढी क्षेत्रफलमा यहाँ दिएको वस्तुहरू लेख्यौँ। यसै गरी अब हामी अर्को प्रश्नमा जाउँ है त। यहाँ यो प्रश्नमा के सोधेको छ पहिला पढौँ अनि बुझेर लेखौँला है त। यहाँ के भनेको छ? तल दिएका चित्रहरू अवलोकन गरी क्षेत्रफलका आधारमा बढ्दो क्रममा लेख्नुहोस् भनेको छ। र हामीले यो क्रम, बढ्दो क्रम, घट्दो क्रम हामीले के गरेका छौँ? पहिला नै पढिसकेका छौँ। सायद मलाई लाग्छ पाठ 4-5 हामीले पढिसकेका छौँ है त। अब यहाँ लेखेको छ चित्रहरू अवलोकन भनेको छ। चित्रहरू अवलोकन भनेको छ। यो भनेको के हो? हामीले पहिला यहाँ तल भएका चित्रहरू हेर्ने, अवलोकन भनेको हेर्ने र बुझ्ने भनेको हो है त। हेर्ने र कुन चित्र सानो छ, त्यसपछि कुन चित्र अलि ठुलो छ, र यहाँ भएको चित्रहरूमा सबैभन्दा ठुलो के छ त्यो हामीले थाहा पाउने। र यहाँ तल प्रश्नहरू सोधेको छ। यहाँ हामीले देख्न सक्छौँ एउटा बढ्दो क्रम भनेको छ, एउटा घट्दो क्रम भनेको छ। र बढ्दो क्रम भनेको के हो तपाईँहरूलाई थाहा छ? पक्कै पनि थाहा छ। बढ्दो क्रम भनेको सानोबाट ठुलोतिर जानेलाई के भन्छौँ? बढ्दो क्रम भन्छौँ। त्यस्तै घट्दो क्रम भनेको के हो? ठ्याक्कै उल्टो। के को? हामी बढ्दो क्रमको ठ्याक्कै उल्टो। कस्तो? अब घट्दो क्रम भनेको के रहेछ त? ठुलोबाट सानोतिर जाने। ठुलोबाट सानोतिर जानेलाई घट्दो क्रम भने सानोबाट ठुलोतिर जानेलाई के भन्छ अरे? बढ्दो क्रम भन्छ है त। हामीले अगाडि पढेको कुरालाई फेरि रिभाइज गरेका छौँ, फेरि पनि पढेका छौँ। यहाँ तपाईँले नसुनेको कुरा केही छैन।
मैले तपाईँहरूलाई सिकाएको हो, कतिको बुझ्नु भएको छ, सम्झिनु भएको छ कि नै भनेर मैले तपाईँहरूलाई यसो भनिदिएको मात्र हो है त। त्यस्तै हेर्नुहोस्, एबिसी भन्ने यहाँ 3वटा चित्र दिएको छ, हामीले हेर्न सक्छौँ। ल हेर्नुहोस् त, यो चित्रहरूमा सबैभन्दा ठुलो चित्र कुन छ? सीको छ। कसको? सीको। त्यसैले मैले सीलाई रङ्गाइदिएँ। त्यसपछि सीभन्दा अलिकति सानो कसको छ? एको छ। त्यस्तै सबैभन्दा सानो चित्र के को छ? बीको छ, होइन त? बुझ्नु भएको छ नि? हो। ल भन्नुहोस्, बढ्दो क्रम भनेको छ। बढ्दो क्रम भनेको के हो? पहिला सानो, त्यसपछि बढ्दै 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 ठुलोतिर जानेलाई बढ्दो क्रम भनिन्छ। ल अब भन्नुहोस् तपाईँहरूले, बढ्दो क्रममा सबैभन्दा अगाडि के लेख्ने होला भन्नुहोस् त? बढ्दो क्रममा सबैभन्दा अगाडि सानोबाट ठुलोतिर जानुपर्छ, त्यसैले अब हामीले सानो लेख्नु पर्यो। के छ? बी छ। के छ? बी। त्यसैले हामीले यहाँ बी लेख्यौँ। त्यसपछि बीभन्दा अलिकति ठुलो के को छ? ए को छ। ए लेख्यौँ। र सबैभन्दा ठुलो के छ? सी छ। त्यसरी हामीले यहाँ सी पनि लेख्यौँ है त। हेर्नुहोस्, मैले लेखेर रङ लगाइदिएको छु, तपाईँले हेर्नुहोस् र हुबहु यहाँ मैले जे गरेको छु त्यस्तै सार्नु होला है त। त्यस्तै यहाँ सोधेको छ घट्दो क्रम भनेको छ। अब घट्दो क्रम भनेको के हो? ठुलोबाट सानोतिर जानेलाई हामीले घट्दो क्रम भनेर बुझेका छौँ। भनेपछि सबैभन्दा ठुलो के छ? सी छ। सीभन्दा पनि अझै सानो के छ? त्योभन्दा अलिकति सानो ए छ। र सबैभन्दा सानो के छ? बी छ। र अब हामीले यहाँ लेखेको आधारमा पनि बुझ्न सक्छौँ। बढ्दो क्रममा के गर्यौँ? सानोबाट ठुलोतिर गएका छौँ। त्यस्तै घट्दो क्रममा ठुलोबाट सानोतिर गएका छौँ, होइन त? हो नि। यसै गरी अब हामीले अरू प्रश्नहरू पनि छ, त्यो प्रश्नहरू गर्ने प्रयास गरौँ है त। ल तपाईँहरूले पहिला उत्तर लेख्नुहोस्, अनि म तपाईँहरूलाई यहाँ सिकाउँछु है त। यहाँ दिएको छ एउटा डी भनेर एउटा चित्र दिएको छ, ई भनेर दिएको छ र एफ भनेर दिएको छ। र यहाँ भनेको छ बढ्दो क्रममा लेख्नुहोस् भनेर यहाँ बढ्दो क्रम लेखेको छ। अब बढ्दो क्रममा लेखौँ। सबैभन्दा सानो के छ? हेर्नुहोस् त चित्रहरूमा एफ छ, त्यसैले हामीले एफ लेख्यौँ। त्यसपछि अलिकति ठुलो के छ? डी छ। डीमा रहेको चित्र छ, डी लेख्यौँ। त्यसपछि सबैभन्दा ठुलो के छ रे? ई छ, त्यसैले हामीले ई लेख्यौँ। त्यस्तै घट्दो क्रममा लेख्नु पर्यो है त। अब घट्दो क्रम त थाहा छ, ठुलोबाट सानोतिर जाने। अब यतिभरिमा सबैभन्दा ठुलो के छ भन्नुहोस् त? कुन चित्र हो? ई नम्बरको चित्र हो, त्यसैले ई लेख्यौँ। त्यसपछि ईभन्दा अलिकति सानो के छ? डी छ, त्यसैले डी लेख्यौँ। र सबैभन्दा सानो के छ भन्नुहोस् त? एफमा भएको चित्र हो, त्यसैले हामीले यहाँ के लेख्यौँ? एफ लेख्यौँ। यसरी हामीले यहाँ प्रश्नमा सोधेको उत्तरहरू लेखिसकेका छौँ। र हामीलाई यहाँ प्रश्नमा सोधेको थियो, तल दिएका चित्रहरू अवलोकन गरी क्षेत्रफलका आधारमा बढ्दो क्रममा लेख्नुहोस् र घट्दो क्रममा लेख्नुहोस् भनेको थियो। हामीले यहाँ भएको चित्रहरू हेऱ्यौँ र चित्रहरू हेरेर हामीले थाहा पायौँ कि कुन चित्र सानो छ, कुन चित्र ठुलो छ भनेर थाहा पायौँ। र बढ्दो क्रममा मिलाएर लेख्यौँ र घट्दो क्रममा मिलाएर लेखिसकेका छौँ। अब हामी अर्को प्रश्नतिर जाउँ अथवा अर्को पान्नामा जाउँ। के छ? यहाँ पढौँ अनि यहाँ सोधेका प्रश्नहरूको उत्तरहरू दिने प्रयास गरौँ है त। ल यहाँ के लेखेको छ भन्नुहोस् त? चित्रमा थोप्लाहरू जोडी बढी क्षेत्रफल भएका चित्रको नाम लेख्नुहोस् भनेको छ। कस्तो? बढी क्षेत्रफल। यहाँनिर हामीले देख्न सक्छौँ है। यहाँ के लेखेको छ? बढी क्षेत्रफल भएका चित्रको नाम लेख्नुहोस् भनेर प्रश्नमा सोधेको छ। अब पहिला यो डट डट भएको यो थोप्लाहरू छन्, थोप्लाहरूलाई जोडौँ है त। ल मैले जोडेँ, ट्याक्क लाएर जोडेँ। त्यस्तै तपाईँहरूले पनि जोड्नुहोस् है। मैले त जोडेँ, तपाईँहरूले पनि आफ्नो पुस्तकमा रहेको थोप्लाहरूलाई जोड्नुहोस्, अनि हामीले धेरै कुराहरू सिक्नेछौँ। मैले पहिला जोडेँ, त्यस्तै तपाईँहरूले पनि जोड्ने प्रयास गर्नुहोस् है त। जोड्नुहुन्छ कि नै भन्नुहोस्। पक्कै पनि जोडिरहनु भएको छ, खुसी लाग्यो।
जोड्नु होला है त। ल मैले जोडेँ। जोडिसकेपछि अब हामीले हेरौँ कसको क्षेत्रफल बढी छ त। ल भन्नुहोस् त। यहाँ दिएको चित्रहरूमा कुन चित्र अथवा कुन आयात ठुलो छ भन्नुहोस् त। बी ठुलो छ। अब हामीले थाहा भयो बी ठुलो छ भनेपछि के रहेछ, बीको क्षेत्रफल पनि धेरै छ भनेर हामीले थाहा पाइसक्यौँ अथवा बढी छ भनेर थाहा पाइसक्यौँ। र हामीलाई प्रश्नले भनेको थियो, यहाँ माथि भनेको छ बढी क्षेत्रफल भएको चित्रको नाम लेख्नुहोस् भनेको छ। अब ए र बीमा बी ठुलो छ अथवा बीको बढी क्षेत्रफल थाहा छ, हामीलाई थाहा भइसक्यो। अब हामीले यहाँ उत्तरमा के लेख्नु पर्यो, बी भनेर लेख्नु पर्यो है त। मैले यहाँ बी भनेर लेखेको छु, तपाईँहरूले पनि लेख्नुहोस् है त। त्यस्तै मैले फेरि अर्को यहाँ रहेको चित्रहरू, यो थोप्लाहरूलाई मैले जोडेँ। तपाईँहरूले पनि जोड्नुहोस् है। मैले जसरी जोडेको छु तपाईँले रुलर लिएर जोड्नु होला। रुलर लिएर जोडेपछि तपाईँलाई सजिलो हुन्छ है त। हुन्छ हुन्छ कि हुँदैन भन्नुहोस् है। रुलरले तपाईँले जोड्नुहोस् है मैले जोडेको जसरी। ल ठिक छ। ल भन्नुहोस्, यहाँ मैले जोडिसकेँ। यो दुईवटा चित्रमा ठुलो क्षेत्रफल कसको होला भन्नुहोस् त। पक्कै पनि वाईको छ, हामीले हेर्न सक्छौँ। टाढैबाट हेर्दाखेरि वाईमा रहेको चित्र अथवा वाईमा रहेको आयत ठुलो जस्तो मानिन्छ नि, होइन त? हो नि, पक्कै पनि हामीलाई थाहा छ। अब के गर्नु पर्यो, यहाँ लेख भनेको छ। अब यसमा लेख्नु पर्यो। के लेख्ने, एक्स लेख्ने कि वाई लेख्ने भन्नुहोस् त। वाई लेख्ने हो। के लेख्ने रे, वाई। त्यसैले मैले यहाँ वाई लेखेँ। यसरी हामीले यहाँ रहेको थोप्लाहरू जोड्यौँ र ठुलो क्षेत्रफल कसको छ त्यो थाहा पायौँ। र यहाँ बक्समा ठुलो क्षेत्रफल भएको को नाम अथवा ठुलो क्षेत्रफल भएको के को चित्रको नाम लेख्यौँ। यसरी हामीले यहाँ भएको प्रश्नहरू हामीले गरिसक्यौँ। र आज हामीले के पढ्यौँ त, यसै गरी हामीले गर्दाखेरि यो सकिएछ। यो पाठ पनि सकियो, हाम्रो पाठ 10 सकिसकेको छ। र आज हामीले के पढ्यौँ ल भन्नुहोस् त अन्तिममा। आज हामीले क्षेत्रफल पढ्यौँ। क्षेत्रफल भनेको के हो त्यो हामीले बुझ्यौँ। क्षेत्रफल भनेको के रहेछ त, कुनै पनि वस्तुले ओगटेको ठाउँ अथवा कुनै पनि वस्तुले कति ठाउँलाई ओगट्छ त्यसलाई हामीले क्षेत्रफल भनेर रहेछ भनेर बुझ्यौँ। त्यसलाई हामीले के भन्ने रहेछौँ, क्षेत्रफल भन्ने रहेछौँ। र यहाँ धेरै प्रश्नहरू सोधेको थियो र हामीले के बुझ्यौँ त, अर्को कुरा, जुन अथवा कुनै पनि वस्तुको आकार अथवा कुनै पनि वस्तु ठुलो छ भने त्यो वस्तुको क्षेत्रफल ठुलो छ भनेर बुझ्यौँ। र यहाँ सोधेका प्रश्नहरू हामीले सबै गरिसक्यौँ। र यदि तपाईँहरूलाई कुनै प्रश्नहरू छ, केही कुराहरू सोध्नु छ, केही जान्नुभएको छैन भने तपाईँले मलाई फोन गर्न सक्नुहुनेछ र प्रश्नहरू गर्न सक्नुहुनेछ। र नम्बर म यहाँ लेख्दैछु, तपाईँहरूले टिप्नुहोस् है त। 98 4 95 95 8 95। यहाँ मैले नम्बर लेखेको छु। यो नम्बरमा तपाईँले नजानेको कुराहरू सोध्न सक्नुहुनेछ। र यदि तपाईँलाई कुनै कुराहरू अथवा कुनै विषयको बारेमा भिडियोहरू तपाईँले खोज्दाखेरि भेट्नु भएन भने तपाईँले हामीलाई यो नम्बरमा फोन गरेर, सर मलाई यो कुरा आउँदैन, यो कुरा के हो, यसको बारेमा भिडियो बनाइदिनुहोस् भनेर हामीलाई भन्न सक्नुहुनेछ। र हामी त तपाईँहरूलाई पढाउन नै आएको हो र तपाईँहरूलाई हामीले भिडियो बनाएर हालिदिनेछौँ। र तपाईँहरूले त्यहाँ गएर हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा गएर मजासँग पढ्न सक्नुहुनेछ। र मलाई विश्वास छ मेरा प्यारा भाइ बहिनीहरूले मैले पढाएको बुझिराख्नु भएको छ र घरमा बसेर पढ्नु भएको छ। र एउटा सानो कुरा म अभिभावकहरूसँग भन्न चाहन्छु, पस्किन चाहन्छु कि तपाईँहरूले आफ्नो छोराछोरीहरू अथवा आफ्नो नानी बाबुहरू के कसरी पढ्नु भएको छ, के कति जान्नु भएको छ, यो चाहिँ तपाईँले बेला बेलामा सोध्नु होला। र मलाई विश्वास छ मेरा साना भाइ बहिनीहरूले पढ्नु भएको छ
र मैले दिएका केही कार्यहरू होमवर्कहरू दिएको छु त्यो होमवर्कहरू पनि गरेर आफ्नो बुवा मम्मी दाइ दिदीलाई बुझाउनु भएको होला भन्ने आशा गर्छु। र यति भन्दै म आज यो पाठलाई अथवा यो भिडियोलाई यहीँ अन्त्य गर्छु र अर्को पाठमा हामी भेट्नेछौँ भन्दै बाचा गर्दै म तपाईँहरूबाट बिदा लिन्छु। हस्त नमस्ते, शुभ रहोस् तपाईँको दिन, राम्रोसँग पढ्नु होला, स्टे सेफ, बाई बाई, टेक केयर।